हाम्रो लागि गौरव हो, एउटा चाहिँ सान हो। हाम्रो झन्डा, हाम्रो राष्ट्रिय गान चाहिँ जहाँ उहाँ उपस्थित हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा सञ्जय खेतान अतिथि भएर गएको ठाउँमा उहाँको त्यहाँ चाहिँ हाम्रो नेपाली गान, राष्ट्रिय गान पनि बज्नुपर्छ र नेपाली झन्डा पनि राख्नुपर्छ। त्यो एउटा सान हाम्रो जहिले पनि छ र रनवेमा नराखिकन गलत दिशाबाट चाहिँ ल्यान्डिङ गरेको कारणले चाहिँ त्यो प्लेन दुर्घटना भयो। जुन प्लेनमा 71 जना प्यासेन्जर हुनुहुन्थ्यो भनेदेखि सोही दुर्घटनामा अन द स्पोट स्थलमै चाहिँ 52 जना मान्छेको चाहिँ हामीले गुमायौँ, जो मृत्यु भयो, जसको हामी केही नेपाली र केही विदेशी 19 जना जति हामी चाहिँ त्यो प्लेनबाट 18 या 19 जना मान्छे बाँच्न सफल भयौँ। 2 महिनाको अस्पतालको उपचारपछि घर आएँ। घरपछि फेरि 2-4 महिनाको चाहिँ घरको चाहिँ स्वास्थ्य लाभ लिएपछि विभिन्न चरणमा म चाहिँ कहिले व्हिलचेयरबाट, कहिले चाहिँ बैशाखीबाट, कहिले लौरो टेकेर म आज निरन्तर रूपमा चाहिँ यो मानव हितको लागि समाजसेवामा चाहिँ जुटिरहेको छु र जुट्दैछु। यो के नाफाको जिन्दगी हो, अब बढी समाजसेवा लाउँछु भन्ने छ कि के छ तपाईँलाई? आउने साललाई हामी स्वर्णिम बनाऊँ, राम्रो बनाऊँ, यसलाई चाहिँ सक्दो धेरै मान्छेलाई सेवा गर्ने चाहिँ वातावरण तयार गरौँ। यसको लागि म तपाईँहरूसँग सहकार्य, तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। लायन्स क्लब 325A2 को चाहिँ अब निर्वाचन हुने क्रममा छ र त्यो निर्वाचनका लागि चाहिँ नि उम्मेदवारी दर्ता गरिसक्नुभएका लायन्सका चाहिँ नि लिडर केशव पाण्डे सर हामी मसँग हुनुहुन्छ। उहाँको एक खालको चाहिँ नि लायन्समा धेरै लामो समयसम्म लागिसक्नु भएको र लायन्समा लाग्दै बङ्गलादेशबाट आउँदाखेरि, काठमाडौँमा आउँदाखेरि उहाँ एक्सिडेन्ट पर्नुभएको थियो र उहाँ त्यतिखेर चाहिँ नि घाइते पनि हुनुभयो र उहाँ चाहिँ नि एक खालको पुनर्जीवन पाएर फेरि लायन्समा सक्रिय भएर आफ्नो योगदान गरिरहनु भएको छ र समाजसेवामा उहाँको अतुलनीय योगदान छ र उहाँसँग मैले यही लायन्सका फेरिभित्र रहेर र उहाँका जीवनका केही पाटाहरू उदिने कोसिस गरिरहेको छु। उहाँ मसँग हुनुहुन्छ लायन्स लिडर केशव पाण्डे। नमस्कार, स्वागत गर्दछु। धन्यवाद। अहिले कसरी जीवन निर्वाह गरिरहनु भएको छ, कसरी तपाईँको चाहिँ दैनिक चलिरहेको छ, के गर्दै हुनुहुन्छ त्यो बताइदिनु न। म पहिला कुरा त म पर्यटन व्यवसायी, अब म पर्यटन पेसामै छु। यद्यपि अहिलेको परिस्थिति को कारणले अब नेपालमा अहिले पर्यटन व्यवसाय चाहिँ सुस्ताएको अथवा चाहिँ बिल्कुलै बन्द भएको परिस्थिति छ। त्यसबाहेक सामाजिक कार्यमा व्यस्त छु। तपाईँ सामाजिक कार्यमा लागिरहनु भएको छ, तपाईँ लायन्स लिडर पनि हुनुहुन्छ। अब पेसा व्यवसायमा छ भने ठाउँमा तपाईँको चाहिँ नि समाजसेवा छ। समाजसेवालाई चाहिँ तपाईँको पेसा र व्यवसायमा ह्याम्पर हुँदैन, त्यसलाई चाहिँ डिस्टर्ब गरेर आएको छ, के छ, कसरी त्यसलाई चाहिँ तपाईँले समायोजन गरिरहनु भएको छ? सबभन्दा पहिलो कुरा त म समूहमा काम गर्छु। मसँग ठुलो एउटा समूह छ जो हामी व्यवसाय जोइन्टली गर्छौँ, जोइन्ट भेन्चर कम्पनीहरूमा काम गर्छु। म ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी र होटल व्यवसायमा छु। हामी केही साथीहरू, केही नजिकका मित्रहरूको बिचमा हाम्रो सहकार्यता छ। त्यसबाहेक हामीसँग म्यानेजमेन्ट टिमहरू हुन्छ। हाम्रो व्यवस्थापन समिति, मतलब हाम्रो व्यवसाय हेर्ने चाहिँ टिमहरू हुन्छ, टिमले सञ्चालन गर्छ। हामीले आफ्नो समय मिलाएर दिइरहेका हुन्छौँ। तपाईँ यो लायन्समा लाग्नुभयो कति समयदेखि लाग्नुभयो र तपाईँको यो लायन्सको केही अनुभवहरू, लायन्सको बारेमा केही बुझाइदिनुहोस् न। म हजुरको 2002मा चाहिँ काठमाडौँ होराइजन भन्ने लायन्स क्लबबाट चाहिँ मेरो चार्टर सदस्यको रूपमा चाहिँ म यो संस्थामा लागेको हो। त्यस पश्चात म चाहिँ पुनः 2005मा काठमाडौँ सनराइज भन्ने नयाँ क्लबको स्थापना गरेर म आफै स्वयं चार्टर प्रेसिडेन्ट भएर अगाडि बढिरहेको परिस्थिति हो। त्यस सन्दर्भमा मैले लायन्स क्लब अन्तर्गत रहेर गर्नुपर्ने थुप्रै कामहरूमा सहभागी भएँ र विशेष गरी क्लबले गर्ने गतिविधिहरूमा, सामाजिक क्षेत्रका गतिविधिहरूमा पनि भाग लिएँ। त्यसबाहेक हाम्रो डिस्ट्रिक्ट भन्छ, हाम्रो क्लबहरूको चाहिँ एउटा चाहिँ रेगुलेटिङ बडी चाहिँ डिस्ट्रिक्ट भन्ने हुन्छ। डिस्ट्रिक्टको पनि विभिन्न तह र तब्कामा रहेर मैले चाहिँ सामाजिक कार्यहरू, लिडरसिपका कार्यक्रमहरू, अरू थुप्रै प्रोग्रामहरूमा भाग लिँदै यहाँसम्म आएको छु। मेरो झनै 2 दशक समय चाहिँ मैले लायन्स क्लब अन्तर्राष्ट्रियमा बिताइसकेको छु। तपाईँ त डिस्ट्रिक्ट गभर्नर पनि हुँदै हुनुहुन्छ।
डिस्ट्रिक्ट गभर्नर भएपछि तपाईँको योजना कस्तो खालको छ, तपाईँ के गर्नुहुन्छ? खास गरी हामी डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि या मेरो डिस्ट्रिक्ट गभर्नरको कार्यकाल आइरहँदाखेरि चाहिँ पहिलो कुरो त लायन्स क्लब अन्तर्राष्ट्रियले विभिन्न क्षेत्रमा काम गर्नको लागि हामीलाई एउटा गाइडलाइन दिएको छ। हामी अन्तर्राष्ट्रियले दिएको चाहिँ ग्लोबल कज अन्तर्गत रहेर चाहिँ हामी डायबिटिज, त्यसपछि इन्भाइरोमेन्ट, भिजन, हङ्गर, चाइल्ड क्यान्सर लगायत युथ इम्पावरमेन्ट थुप्रै क्षेत्रमा चाहिँ हामी काम गर्ने गर्छौँ अन्तर्राष्ट्रियकै गाइडलाइन अनुसारले। त्यसबाहेक डिस्ट्रिक्टले हाम्रो नेपालमा डिस्ट्रिक्ट भन्ने हुन्छ, डिस्ट्रिक्ट अन्तर्गत पनि हामीले चाहिँ डिस्ट्रिक्ट गभर्नरले आफ्नो कार्ययोजनाहरू बनाउने क्रममा त्यो बाहेक अन्तर्राष्ट्रियको बाहेक पनि आफ्ना यहाँको लोकल्ली हाम्रो देशमा के कस्ता खालका समस्याहरू छन्, कुन कुरालाई प्रायोरिटी दिनुपर्छ, समाजमा के खालका चाहिँ आवश्यकताहरू छन्, त्यसलाई हेरेर डिस्ट्रिक्ट गभर्नरले कार्यक्रम बनाउने गर्छन्। विभिन्न डिस्ट्रिक्ट गभर्नरले आफ्नो कार्यकालमा आफ्नो तरिकाको चाहिँ कार्यक्रमहरू ल्याउने गर्नुहुन्छ। अब मलाई नै सोध्नुहुन्छ भने चाहिँ अहिले यो कोभिड-19 अथवा यो कोरोना भाइरसको कारणले चाहिँ झन्डै 1 वर्षदेखि यो शैक्षिक वर्ष चाहिँ यो शिक्षाको क्षेत्रमा धेरै नै समस्या आएको छ। स्कुलहरू बन्द रहेको, विद्यार्थीहरू स्कुल जान नपाएका, पठन पाठन चाहिँ ठप्प भएको परिस्थितिमा मैले मेरो कार्यक्रम अन्तर्गत चाहिँ प्रमुख कार्यक्रमको रूपमा चाहिँ स्कुल र स्कुल स्वास्थ्य कार्यक्रम, एउटा त स्कुलमा शिक्षाको गुणस्तरलाई हेर्ने सामुदायिक सरकारी स्कुलहरूमा, त्यसमा चाहिँ स्कुलमा आवश्यकता भएका भौतिक संरचना, त्यसमा पाठ्य पुस्तकहरू, कपी कलमहरू र बालबालिकाको स्वास्थ्य चेकअपको कामहरू, जस्तो तपाईँको चाहिँ भिजन चेकअप भनौँ, कानका कुराहरू हुन्छन्, दाँतका कुरा, मुख ओरल हेल्थका कुराहरू हुन्छन्, यो क्षेत्रलाई अलिक बढी फोकस गर्ने चाहिँ मैले सोचिरहेको छु। त्यसबाहेक अब अरू थुप्रै कार्यक्रमहरूलाई पनि समेट्ने प्रयास गर्नेछु। तपाईँ चाहिँ अब गभर्नर भएपछि आफ्ना कार्यक्रमहरू त तपाईँले बताइसक्नुभयो, तर तपाईँ के छ भने यो लायन्सलाई लागेका केही आरोपहरू छन्, जस्तै लायन्स चाहिँ यो मानव बेचबिखन गर्छ, विदेशमा लगेर मान्छे छोड्छ भन्ने किसिमका आरोप छन्। तपाईँ यसमा के भन्नुहुन्छ? पहिलो कुरो म के भन्न चाहन्छु भने जसले यसको विषयमा यसरी बोल्नु भएको छ, म उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने लायन्स क्लब अन्तर्राष्ट्रिय के हो, लायन्स क्लब अन्तर्राष्ट्रियको चाहिँ इतिहास के छ, यसले के गर्दै आएको छ र यसको ग्लोबल कन्टेक्स्टमा यसको चाहिँ हिस्ट्री हेर्ने भने यसले के गरेको छ, नेपालमा यसले के गरेको छ, कति वर्ष भयो र यसले के कस्ता राम्रा काम गरेका छन् भन्ने कुरा पनि उहाँहरूले हेरिदिनु भयो भने बल्ल बुझ्नुहुनेछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब यो जुन आरोप तपाईँले भन्नुभयो, मलाई के लाग्छ भने नेपालमा लाखौँ सङ्घ संस्थाहरू छन्, नन गभर्मेन्टल अर्गनाइजेसनहरू छन्, सरकारी कार्यालयहरू छन्। अब विदेश जाने अब भन्ने कुरा, अब यो यस्तो शब्द प्रयोग त म गर्दिनँ। विदेश जाने आउने भन्ने कुरा त विभिन्न कार्यक्रममा, विभिन्न चाहिँ सेमिनारमा, विभिन्न गोष्ठीमा मान्छे जान्छन् आउँछन्। म आफै पनि 1 दर्जनभन्दा बढी कार्यक्रममा गएर आइसकेँ होइन। अब को मान्छेलाई कसरी गर्यो भनेर हामीसँग त्यस्तो जानकारी केही पनि छैन। अब मान्छेको व्यक्तिगत अधिकार, मानव अधिकार त हामी कसैको हनन गर्न सक्दैनौँ। कोही मान्छेले कुनै देशको एम्बेसीबाट भिजा लगाएर उसले चाहिँ त्यहाँको नियम कानुन पुरा गरेर कोही मान्छे विदेश जान्छ या उहाँ बस्छ या आउँछ भने त्यसको जिम्मेवारी त लायन्स क्लब लिन सक्दैन, किनभने भिजा दिने काम त लायन्स क्लबले गर्ने होइन, भिजाको चाहिँ कार्यालय त होइन, यो त सामाजिक संस्था हो। यसका विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरू हुन्छन्। प्रत्येक वर्ष चाहिँ इन्टरनेसनल कन्भेन्सन हुन्छ एउटा कुनै राष्ट्रमा, इसामे फोरम भन्ने हुन्छ हाम्रो एसिया, मिडल इस्ट का क्षेत्रहरूमा हाम्रो इसामे फोरम भन्ने हुन्छ। त्यसबाहेक पनि अरू विभिन्न तालिम ट्रेनिङहरू हुन्छन्। अब यस्तो काममा जाँदाखेरि अब एकाध मान्छे कतै कोही आएन होला, फर्किएन होला या उतै बस्यो होला, त्यसको त हामीले अब केही जिम्मेवारी निस्कने कुरा भएन, किनभने त्यो त एम्बेसीले भिजा दिएर जाने कुरा हो। लायन्स क्लबले भन्दैमा त्यो मान्छे त्यहाँ गएर जान नि पाउँदैन, त्यहाँ गएर बस्न पनि पाउँदैन। ऊ सदस्य भएकै कारणले चाहिँ ऊ विदेश जान पाउँदैन। सदस्य भएपछि उसले त्यो संस्थाको नियम कानुन प्रक्रिया पुरा गरेर उसले सम्बन्धित राष्ट्रको एम्बेसीमा भिजा एप्लाई गरेर बल्ल ऊ जान पाउने कुरा हो। त्यो राष्ट्रको नियम कानुनसँग त हामीले त त्यसलाई त मोनिटरिङ गर्ने होइन, हामीले त्यो काम त त्यो सम्बन्धित राज्यले नै गर्छ। त्यस कारणले यो मिथ्या हो। यस्तो कुरामा हामी विश्वास लाग्छ। यो लायन्स मार्फत चाहिँ नि लाखौँ रुपियाँ चाहिँ करोडौँ रुपियाँ विदेशिन्छ भन्ने आरोप पनि छ लायन्सलाई, यसमा तपाईँको भनाइ के छ? पहिलो कुरा यो
अन्तर्राष्ट्रिय संस्था हो, हामीले यो बुझ्न जरुरी छ। यो हाम्रो नेपालमा खुलेको संस्था होइन, यो चाहिँ आजभन्दा झन्डै 104 वर्ष पहिला अमेरिकाको सिकागोमा खुलेको संस्था हो। यसले 104 वर्ष पुरा गरिसकेको छ र यसको सदस्य भनेको नेपालमा मात्रै होइन, यसको सदस्य भनेको 210 राष्ट्रमा सञ्जाल फैलिएको छ। झन्डै 14 लाख मेम्बर यो संस्थामा छ। 14 लाख मेम्बर चाहिँ कुनै पनि 210 राष्ट्रबाट चाहिँ उसको मेम्बरसिप फी चाहिँ उसले तिर्नुपर्ने हुन्छ। उसको आफ्नो राज्यको कानुनलाई पालना गरेर उसले चाहिँ त्यहाँको स्थानीय कानुन परिपालना गरेर नै उसले त्यो सदस्य बनेको छ। किनभने हामीले तिरेको पैसा चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियमा जान्छ, तर त्यसलाई त हामीले सिधै अन्तर्राष्ट्रियमा पठाउनु त मिल्दैन। यहाँ हामीले ब्याङ्क खाता खोलिएको छ, हाम्रो प्रत्येक चाहिँ डिस्ट्रिक्टको आफ्नो खाता छ, मल्टिपलको खाता छ, क्लबहरूको खाता छ, त्यो ब्याङ्क मार्फत हुन्छ। र हाम्रो नेपालमा रहेको अन्तर्राष्ट्रिय संस्थाको चाहिँ खाता जो कोही ब्याङ्कमा छ, त्यो खातामा रहेको पैसा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सिधै कतै पठाउनु त दिँदैन। हामीसँग त नियम छ, राष्ट्र ब्याङ्क छ, त्यसको चाहिँ नियमन गर्ने चाहिँ अरू संस्थाहरू छन्। त्यस कारणले नेपाल सरकारलाई त्यसको कानुनलाई बाजिनी गरी हामीले त्यस्तो केही पनि काम गर्दैनौँ, पहिलो कुरो। दोस्रो कुरा, हामीले तिरेका जति पनि पैसाहरू छ त्यो नेपालमै दर्ता हामीले जम्मा गर्छौँ, यहाँको कुनै ब्याङ्कमा जम्मा गर्छौँ जुन ब्याङ्कमा हाम्रो खाता छ। त्यसबाहेक चाहिँ हामीले प्रोजेक्टहरू प्राप्त गर्छौँ। हामीले अन्तर्राष्ट्रियबाट वर्षमा थुप्रै प्रोजेक्टहरू स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा चाहिँ हामीले जुन प्रोजेक्टहरू प्राप्त गर्छौँ त्यस बापत आउने फन्डहरू जुन अन्तर्राष्ट्रिय हाम्रो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्ने छ, जुन ढुकुटी मार्फत चाहिँ हाम्रो त्यो सेवाको क्षेत्रमा चाहिँ पैसाहरू आउँछ, त्यो पैसा उहाँबाट हामीलाई फेरि सिधै पैसा यहाँ आउँदैन। यहीँ नेपालमै रहेको हामीले तिरेको पैसा मध्येबाट पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ यहाँ दिनुहुन्छ। त्यस कारणले हामीले तिरेका पैसा पनि यहीँ रहन्छन्, उनीहरूले दिने पैसा पनि हामीलाई यहीँको खाताबाट चाहिँ दिएर चाहिँ त्यो हामी सेवामा लगाउँछौँ। र रह्यो कुरा इलिगल रूपमा चाहिँ पैसा पठाउँछ, विदेशिन्छ भन्ने कुरा चाहिँ के हो भने नेपाल सरकारले लायन्स क्लबलाई नचिनेको होइन। लायन्स क्लब चाहिँ काठमाडौँको जिल्ला प्रशासनमा मल्टिपल 325 को नाममा दर्ता छ। अब त्यो दर्ता अनुसारले हाम्रो अडिट हुन्छ, हामीले उहाँहरूलाई चाहिँ हाम्रो बाहिरबाट आएको पैसा देखाउँछौँ, हाम्रो मेम्बरसिप कति छ उहाँहरूलाई जानकारी छ, हाम्रो डिस्ट्रिक्ट कतिवटा छ उहाँहरूलाई जानकारी छ, हाम्रो क्लब कतिवटा जानकारी छ। त्यस कारणले हामी यो अर्थमा पनि हामी चाहिँ देशको कानुन मिचेर हामीले केही पनि काम गरेका छैनौँ। रह्यो कुरा फी तिर्ने कुरा, फी त अन्तर्राष्ट्रिय संस्थाको मेम्बर बनेपछि त्यो संस्थाको नियम कानुन अनुसारले हामी मेम्बर बनेको त्यो हामी तिर्नुपर्छ। यो लायन्स क्लब चाहिँ नि को चाहिँ नि कन्भेन्सन हुँदैछ काठमाडौँमा, तपाईँ डिस्ट्रिक्ट गभर्नरमा चुनाव लड्दै हुनुहुन्छ, तपाईँको टिममा चाहिँ नि उम्मेदवार दिएका हुनु सबैहरूलाई तपाईँले चाहिँ नि जिताएर लानुहुन्छ कि त्यसमा केही छ कि वाद विवाद केही छ कि के बताइ नदिनु? हामी कहाँ यस्तो हुन्छ, हामी कहाँ चाहिँ डिस्ट्रिक्ट गभर्नर, भाइस गभर्नर भन्ने हाम्रो पोस्टहरू छ। खास गरी हाम्रो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा चुनाव लड्ने बेलामा चाहिँ हामीसँग दोस्रो तेस्रो उम्मेदवार हुनसक्छ, अरू पनि प्रत्याशीहरू हुन सक्नुहुन्छ। सेकेन्ड भिडिजीबाट फर्स्ट भिडिजीमा जान र फर्स्ट भिडिजी अथवा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरबाट डिस्ट्रिक्ट गभर्नर हुनको लागि चाहिँ त्यहाँ अर्को प्रत्याशी उम्मेदवार हुँदैन। तर यति भनिरहँदाखेरि फेरि लायन्स सदस्यहरूबाट यस मत भन्ने चाहिँ हाम्रो हुन्छ, स्वीकार्य मत चाहिँ हामीले फेरि पाउनुपर्छ। किनभने मैले काम गरेको चाहिँ हिसाबले मेरो चाहिँ मैले यो वर्ष प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा के कति काम गरेँ, राम्रो गरे भए सबैले मलाई यस मत दिनुहुन्छ, नराम्रो गरे भए केही साथीहरूले मलाई नो भोट पनि दिन सक्नुहुन्छ। मेरो चाहिँ कुरा के हो भने म एज अ डिस्ट्रिक्ट गभर्नर भइरहँदा चाहिँ मेरो कोही पनि प्रतिस्पर्धी हुँदैन। म आफैले मेरै कामसँग मेरो प्रतिस्पर्धा हो। मलाई आशा छ मैले यो वर्ष राम्रो काम गरेँ होला, मेरा साथीभाइहरूले मलाई यस मात्रै दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। र यो सेकेन्डबाट प्रथममा आउने पनि हाम्रो दिनेश श्रेष्ठजी हुनुहुन्छ। दिनेश श्रेष्ठजीले पनि राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि सबैले यस मात्रै दिनुहुन्छ। त्यसैले त्यहाँ पनि हाम्रो प्रतिस्पर्धी हुँदैन। सेकेन्ड भिडिजीमा चाहिँ हामीसँग केही साथीहरू इच्छुक साथीहरू हुनुहुन्छ, उहाँले नोमिनेसन गर्नुभएको छ। उहाँहरूमध्ये जसले राम्रो काम गर्नुभएको छ, जो निरन्तर रूपमा काम गरिरहनु भएको छ, जसले आफ्नो चाहिँ टाइम, मनी, इनर्जी, नलेज सबै कुरा चाहिँ संस्थाको लागि र समाजसेवाको लागि, दुखी गरिबको लागि बिताउनु भएको छ, उहाँहरूलाई पत्याएर चाहिँ लायन्सका साथीहरूले, क्लबहरूले चाहिँ भोट दिने कुरा हुन्छ। त्यसमा केही साथीहरूले उम्मेदवारी दिनुभएको छ। इन्टरनेसनलमा पठाउन चाहिँ कसलाई पठाउने, को जान सक्ने सम्भावना छ, कतिजना उम्मेदवार छन् त्यसमा? इन्टरनेसनलमा चाहिँ हाम्रो लामो हिस्ट्री, हाम्रो चाहिँ 40-42 वर्ष अथवा 45 वर्षको इतिहासमा हामीले पहिलोचोटि चाहिँ हामीले सञ्जय खेतान
हाम्रो जो इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ उहाँले प्राप्त गर्नुभयो भनेदेखि अब दोस्रो इन्टरनेसनल डाइरेक्टर रूपमा चाहिँ हाम्रो देशबाट अर्को एकजना व्यक्ति कोही जानको लागि एकदम तयार हुनुहुन्छ। धेरैजना इच्छुक हुनुहुन्छ। हाम्रो डिस्ट्रिक्टमा पनि 2-3जना चाहिँ इच्छुक सिनियर लाइन्स लिडरज्यूहरू हुनुहुन्छ जो पास्ट डिस्ट्रिक्ट गभर्नर भइसक्नु भएको छ। उहाँहरू कोही पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन भइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ भनेदेखि अन्य डिस्ट्रिक्टबाट पनि हाम्रो नेपालमा 4वटा डिस्ट्रिक्ट छ। 4वटा डिस्ट्रिक्टमध्ये अन्य 2टा डिस्ट्रिक्टबाट पनि केही इच्छुक लिडरहरू हाम्रो हुनुहुन्छ। त्यसमध्येबाट आफ्नो डिस्ट्रिक्टबाट चाहिँ चुनिएर आएर फेरि मल्टिपल डिस्ट्रिक्टमा चाहिँ चुनाव लडेर मल्टिपल डिस्ट्रिक्टबाट चाहिँ एकजना मान्छेले मात्रै छानिएपछि सोही व्यक्ति चाहिँ इन्टरनेसनलमा जानुहुन्छ। अहिले हामीसँग 5 देखि 7 जना चाहिँ इच्छुक उम्मेदवारहरू हुनुहुन्छ। यो समाजसेवा गर्नका लागि चाहिँ तपाईँको चाहिँ इन्टरनेसनलमा पठाउने नेपालबाट प्रतिनिधित्व गरेर जाने मान्छे सर्वसम्मत गराउन सकिने अवस्था हो र चाहिँ के रहेछ त्यस्तो? विगतको वर्षमा लामो समयपछि हाम्रो देशको झन्डा अन्तर्राष्ट्रिय मञ्चमा फरफराउने काम चाहिँ सञ्जय खेतानजीले गर्नुभयो, जसलाई हामीले सर्वसहमतिबाट सिङ्गो नेपालबाटै चाहिँ हवाई कन्भेन्सन पछि उहाँ अन्तर्राष्ट्रिय डाइरेक्टर बन्नुभयो र उहाँले चाहिँ अहिले पनि निरन्तर रूपमा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा काम गरिरहनु भएको छ। उहाँ अहिले पास्ट भइसक्नुभयो भए पनि अन्य कमिटीहरूमा बसेर अन्तर्राष्ट्रियका बोर्डमा बसेर विभिन्न ठाउँमा बसेर चाहिँ उहाँले समितिहरूमा बसेर काम गरिरहनु भएको छ र त्यो हाम्रो लागि गौरव हो, एउटा चाहिँ सान हो। हाम्रो झन्डा हाम्रो राष्ट्रिय गान चाहिँ जहाँ उहाँ उपस्थित हुनुहुन्छ विश्वको कुनै पनि कुनामा सञ्जय खेतान अतिथि भएर गएको ठाउँमा उहाँको त्यहाँ चाहिँ हाम्रो नेपाली गान राष्ट्रिय गान पनि बज्नुपर्छ र नेपाली झन्डा पनि राख्नुपर्छ। त्यो एउटा सान हाम्रो जहिले पनि छ र अर्को एकजना व्यक्ति हामी त्यसरी पठाउन सक्यो भने हाम्रो सान अझ बढ्ने छ। हामी त चाहन्छौँ कि हाम्रो देशबाट अन्तर्राष्ट्रिय प्रेसिडेन्टै बनोस्। हुनसक्छ आउँदा दिनहरूमा आउँदा वर्षहरूमा हाम्रो नेपालको प्रतिनिधित्व गरेर सञ्जय खेतानज्यू चाहिँ त्यो लेभलसम्म पुग्न सक्नुहोस् अनि मेरो शुभकामना पनि तपाईँको यो मिडिया मार्फत दिन चाहन्छु। र अब जो व्यक्ति आउँदै हुनुहुन्छ इन्टरनेसनल डाइरेक्टरको लागि उहाँ पनि सर्वसहमतिबाट आउन सके राम्रो। तपाईँको कुरा एकदम सही छ। म पनि तपाईँकै भनाइमा म सहमत छु। म आशा राख्छु हाम्रा लिडरहरू एक आपसमा चाहिँ सहमति गरेर सहमति सहकार्यको चाहिँ सिद्धान्त अनुसारले चाहिँ हाम्रो नेपाललाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय एरिनामा चाहिँ प्रतिनिधित्व गर्नुहोला, हाम्रो अन्तर्राष्ट्रिय लायन्स क्लबमा चाहिँ जानुहोला भन्ने चाहिँ मेरो आशा व्यक्त गर्न चाहन्छु। लायन्स क्लबहरूलाई लागेका आरोपहरूका बारेमा हामीले अलिकति कुरा उठायौँ र यो लायन्स लिडरहरूको चाहिँ कमजोरीका कारणले यस्ता कुराहरू बाहिर आइरहेका हुन् कि अथवा हामीले सञ्चार माध्यम मार्फत यी कुराहरूलाई जनमानसमा बुझाउन सकेनौँ कि के कारणले त यस्तो भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? के तपाईँको विचारमा कस्तो लागेको छ? पहिलो कुरा त हामी अहिले हाम्रो सदस्य सङ्ख्या चाहिँ पहिला हामी केही वर्ष पहिला हामी 12-15 हजार थियौँ भनेदेखि अहिले हामी झनै 43,000को हाराहारीमा चाहिँ हाम्रो देशभरि सदस्य सङ्ख्या सञ्जाल बढेको छ। हामीलाई लागेको छ किनकि हामीले जति पनि हाम्रा सदस्यहरू छन् उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग यो संस्थाको बारेमा बुझाउन पो सकेनौँ कि अथवा हामी बुझाउनुपर्छ र उहाँहरू मार्फतै अथवा हामी लायन्स सदस्य साथीहरू मार्फत नै हामीले गरेका राम्रा कामहरू र हामीले गर्ने राम्रा कामहरूलाई चाहिँ सर्वसाधारण अथवा चाहिँ नेपाली जनता माझ चाहिँ यसको जानकारी गराउनुपर्छ भन्ने पहिलो मेरो बुझाइ हो। दोस्रो चाहिँ तपाईँले भन्नुभएको कुरा सञ्चार माध्यमहरूलाई पनि हामीले जति सेवाका कार्यक्रमहरू गर्छौँ त्यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चार माध्यममा त्यति ल्याउँदैनौँ र ल्याएको पनि छैनौँ। ल्याउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने हामी त्यति धेरै ठुल्ठुला काम गर्छौँ, अस्पताल बनाउँछौँ, स्कुल बनाउँछौँ, विभिन्न स्वास्थ्य केन्द्रहरू बनाउँछौँ, विभिन्न सहयोगहरू गर्छौँ, विकासका कार्यक्रमहरू गर्छौँ, स्वास्थ्य क्याम्पहरू गर्छौँ, बालबालिकाको क्षेत्रमा काम गर्छौँ, वृद्ध सिनियर सिटिजनको क्षेत्रमा काम गर्छौँ, थुप्रै क्षेत्रमा काम गर्छौँ र त्यो कुरालाई हामीले चाहिँ बाहिर मिडियामा नल्याएको परिस्थिति पनि हो। त्यो कुरा जानकारी नदिनु हाम्रो आफ्नै कमजोरी भन्नुपर्छ। हामीले यसलाई चाहिँ आउँदा दिनमा चाहिँ यसलाई सुधारेर जनमानसमा चाहिँ यो हामीले गरेका राम्रा कामहरू पनि ल्याउनुपर्छ र गलत भ्रमहरू जुन फैलिएको छ त्यसलाई पनि हामीले चिर्न सक्नुपर्छ। अब कसैसँग हामीले वाद विवाद गर्ने या कसैसँग प्रतिस्पर्धा गर्ने हिसाबले भन्दा पनि हामीले राम्रो काम गरेर देखाउनु पऱ्यो कि मान्छेको चाहिँ गलत धारणालाई चाहिँ चिरेर चाहिँ हामी हाम्रो राम्रो कामलाई चाहिँ देखाउन सक्नु पर्छ। अब हामी थोरै व्यक्तिगत कुरा पनि गरौँ। 2018मा सायद 2018मा होला मार्च कति गते एयर बङ्गलादेश चाहिँ एक्सिडेन्ट भयो र त्यतिखेर तपाईँ घाइते पनि हुनुभयो। त्यतिखेरको अलिकति संस्मरण केही छ तपाईँ बताइदिनु न। आजको ठ्याक्कै 4 दिनपछि अथवा मार्चको 12 तारिक चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा जहाज खस्यो। त्यो जहाज थियो US बङ्गला।
युएस बङ्गला जो ढाकाबाट काठमाडौँको लागि उडेको 71 जना प्यासेन्जर लिएर चाहिँ उडेको प्लेन थियो, जुन प्लेनभित्र म आफू पनि थिएँ। हामी जहाजमा ढाकाबाट हामी जब उड्यौँ, हामी साधारण रूपमै अरू दिन जस्तै अरू प्लेनमा जस्तै हामी राम्रैसँग आइपुग्यौँ। काठमाडौँ माथि आकाशमा अथवा काठमाडौँ भ्याली छिरिसकेपछि प्लेनले जुन खालको आफ्नो नर्मल सेड्युल अनुसारले ल्यान्डिङ गर्नुपर्ने हो, उसले ल्यान्डिङ नगरिकन उसले आफ्नो बाटो फरक पारिसकेपछि केही समयको आकाशमा अथवा काठमाडौँ भ्याली छिरिसकेपछि प्लेनले जुन खालको आफ्नो नर्मल सेड्युल अनुसारले ल्यान्डिङ गर्नुपर्ने हो, उसले ल्यान्डिङ नगरिकन उसले आफ्नो बाटो फरक पारिसकेपछि केही समयको चाहिँ उडान अन्य क्षेत्रतिर गरेपछि उसले काठमाडौँ एयरपोर्टमा ल्यान्डिङ गर्ने क्रममा उसले गलत दिशाबाट रनवेमा नराखिकन गलत दिशाबाट चाहिँ ल्यान्डिङ गरेको कारणले चाहिँ त्यो प्लेन दुर्घटना भयो। जुन प्लेनमा 71 जना प्यासेन्जर हुनुहुन्थ्यो भनेदेखि सोही दुर्घटनामा अन द स्पोट स्थलमै चाहिँ 52 जना मान्छेको चाहिँ हामीले गुमायौँ, जो मृत्यु भयो, जसको हामी केही नेपाली र केही विदेशी 19 जना जति हामी चाहिँ त्यो प्लेनबाट 18 या 19 जना मान्छे बाँच्न सफल भयौँ। त्यसमा चाहिँ हाम्रो समूहमा हामी सोही प्लेनमा चाहिँ हामी 12 जना थियौँ। 12 जनामध्ये 12 जना पर्यटन व्यवसायीहरू हामी थियौँ। 12 जना पर्यटन व्यवसायीमा 3 जना हामीले हाम्रा साथीहरू गुमायौँ र हामी 9 जना बाँच्न सफल भएकोमा केही साथीहरू अलिक बढी नै के अरे दुर्घटनाको कारणले अलि अस्वस्थ हुनुभयो। कसैका खुट्टा, कसैका अरू विभिन्न चिजमा चाहिँ घाउचोट लाग्यो र कोही नेपालमै उपचार गर्नुभयो, कोही सिङ्गापुरमा गएर उपचार गर्नुभयो, कोही त्यो हिसाबले चाहिँ हामी अहिले जो बाँचेका छौँ त्यसमध्ये 3-4 जना मान्छे चाहिँ अलिक बढी दुर्घटनामा परेर अलिअलि बढी सिकिस्त हुनुभयो भने अरू चाहिँ केही दिनको चाहिँ हस्पिटलको उपचारपछि घर जानुभयो। म आफै चाहिँ त्यसबाट बाँच्न सफल भएँ र म 2 महिनाको अस्पतालको उपचारपछि म घर आएँ। घरपछि फेरि 2-4 महिनाको चाहिँ घरको चाहिँ स्वास्थ्य लाभ लिएपछि विभिन्न चरणमा म चाहिँ कहिले व्हिलचेयरबाट, कहिले चाहिँ बैशाखीबाट, कहिले लौरो टेकेर म आज निरन्तर रूपमा चाहिँ यो मानव हितको लागि समाजसेवामा चाहिँ जुटिरहेको छु र जुट्दैछु। यो के नाफाको जिन्दगी हो, अब बढी समाजसेवा लाउँछु भन्ने छ कि के छ तपाईँलाई भित्र मनमा चाहिँ कस्तो आउँछ? अब यो एकदम राम्रो प्रश्न उठाउनु भयो यहाँले। म सानैदेखि समाजसेवामा साह्रै नै चासो राख्ने, इच्छा राख्ने व्यक्ति। म धेरै पहिला म आफ्नो व्यक्तिगत घर बनाउनुभन्दा पहिला म स्कुल निर्माण गरेर चाहिँ मेरो सामाजिक यात्रा सुरु गरेको। स्वास्थ्यको क्षेत्रमा पनि म मेरो गृह जिल्ला चितवनमा थुप्रै स्वास्थ्य क्याम्पहरू, स्वास्थ्य कार्यक्रमहरू, स्कुल हेल्थ प्रोग्रामहरू लगायत थुप्रै कार्यक्रम, एम्बुलेन्स सञ्चालनदेखि स्वास्थ्य क्लिनिक सञ्चालनदेखि थुप्रै कामहरू गर्दै आएको व्यक्ति। अहिले पनि त्यो सञ्चालनमै छ। त्यसबाहेक लायन्स क्लबमा लागिसकेपछि पनि यो आँखाको क्षेत्रमा अरू विभिन्न क्षेत्रमा चाहिँ म काम गर्दै आएको व्यक्ति। म पहिले पनि यो दुर्घटना पूर्व पनि म समाजसेवामा उत्तिकै लागिरहन्थेँ भनेदेखि यो दुर्घटनापछि चाहिँ मैले जिम्मेवारीको हिसाबले पनि म भाइस गभर्नर भएँ। द्वितीय प्रथम हुँदै अब म डिस्ट्रिक्ट गभर्नरको यात्रामा छु भनेदेखि म यसै पनि यो समाजसेवा गर्ने जिम्मेवारीमा पुगिरहेको नाताले पनि मैले पहिला गरेको भन्दा अझ धेरै र अझ राम्रो गर्नुपर्छ, अझ धेरै मान्छेलाई सेवा गर्नुपर्छ भन्ने मलाई विश्वास छ, गर्नुपर्छ भन्ने मलाई लागिरहेछ र म गर्छु पनि। मैले सोध्नुपर्ने तर केही तपाईँलाई भनौँ जस्तो लाग्यो, तर मैले सोध्न छुटाएको कुराहरू के छ भने भनिदिनुहोस् न। सबभन्दा पहिला त म अब तपाईँलाई धन्यवादै दिन चाहन्छु र अर्को कुरा चाहिँ अब अघि यहाँले उठाउनु भएको जस्तो अब आउने जुलाई 1 तारिकबाट म डिस्ट्रिक्ट गभर्नरको रूपमा चाहिँ 325A2 को चाहिँ आउँदैछु। म तपाईँकै यो लोकप्रिय मिडिया मार्फत चाहिँ मेरा सम्पूर्ण क्लबका साथीहरूलाई, लायन्स साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि आउने साललाई हामी स्वर्णिम बनाऊँ, राम्रो बनाऊँ, यसलाई चाहिँ सक्दो धेरै मान्छेलाई सेवा गर्ने चाहिँ वातावरण तयार गरौँ। यसको लागि म तपाईँहरूसँग सहकार्य, तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। र म के भन्छु भने क्लब बलियो भए मात्रै डिस्ट्रिक्ट बलियो हुने हो, क्लबले कार्यक्रम गरे मात्रै डिस्ट्रिक्टको सान र मान बढ्ने हो। त्यस कारणले म क्लबलाई नै फोकस गर्न चाहन्छु, क्लबकै साथीहरूलाई अनुरोध गर्न चाहन्छु तपाईहरू सशक्त रूपमा अगाडि आउनुहोस्, दिनदुखीको सेवा गर्नुहोस् र डिस्ट्रिक्टको सान र मान बढाउने काममा यहाँहरूको साथ र सहयोगको अपेक्षा र अनुरोध गर्न चाहन्छु। यही हो। धन्यवाद।